प्यार त ईश्वर हो एक अवतार जस्तो। प्यार त ईश्वर हो एक अवतार जस्तो। हुँदै हुँदैन कमजोर कुनै हतियार जस्तो। प्यार त ईश्वर हो एक अवतार जस्तो। वर्षौंपछि खोज्दै कोही भेट्न आयो। वर्षौंपछि खोज्दै कोही भेट्न आयो। दिलमा केही भएको छ सुधार जस्तो। प्यार त ईश्वर हो एक अवतार जस्तो। तिमी मेरो भयो अनि म तिम्रो भएकी हुँ। तिमी मेरो भयो अनि म तिम्रो भएकी हुँ। अरू हुनै सक्दैन केही यो उपहार जस्तो। प्यार त ईश्वर हो एक अवतार जस्तो। सम्बन्धलाई यस्तो कसी लगाउनु पर्छ। सम्बन्धलाई यस्तो कसी लगाउनु पर्छ। कसैले तोड्न नसकोस् दीवार जस्तो। प्यार त ईश्वर हो एक अवतार जस्तो। हुँदै हुँदैन कमजोर कुनै हतियार जस्तो। नमस्कार, म डिजी शर्मा सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको बिहिबार चाहिँ आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर म उपस्थित भइसकेको छु। हरेक आइतबार र बिहिबार नेपाली समय साँझ 8 बजेदेखि प्रसारण हुने कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 22औं श्रृङ्खलामा छौँ, 22औं बसाइमा छौँ र आज भने हामी बिहिबारको बसाइमा छौँ। कार्यक्रममा आज पनि मैले दुईजना स्रष्टालाई लिएर उपस्थित भइसकेको छु। आज पनि हामीसँग नयाँ पुस्ताका दुईजना सर्जकहरू हुनुहुन्छ। हामी उहाँहरूसँग छोटो मिठो कुराकानी गर्नेछौँ, साथमा उहाँहरूका सिर्जनाहरू पनि सुनाउने नै छौँ। हाल काठमाडौँमा रहँदै आउनुभएकी गजलकार रोमा लम्सालजीको गजल सँगसँगै मैले कार्यक्रमको सुरुवात पनि गरिसकेको छु र यो गजल उपलब्ध गराइदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। साथसाथै केही समयदेखि हामीसँग साहित्यिक सहयात्रा गर्न आइएमए टिम पनि छ, आइएमए परिवार पनि छ। आइएमएले तपाईँहरूकै लागि भनेर पुरस्कारको व्यवस्था गरेको छ, पुरस्कार सौजन्य गरेको छ। यसका लागि हामी आइएमए परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र पुरस्कार जित्नका लागि यहाँहरूले कार्यक्रममा सोधिएको एउटा साहित्यिक प्रश्नको सही र छिटो जवाब दिनुपर्ने हुन्छ र विजेताले आइएमए पे वालेटमा 500 रुपियाँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसका लागि यहाँले आइएमए को डिजिटल वालेट आइएमए पे मोबाइल एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र प्रश्न भने म कार्यक्रमको अन्त्यतिर राख्नेछु। जवाब दिनका लागि तयारी अवस्थामा रहनुहोला। साथसाथै यस सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेज लाइक गर्नुभएको छैन भने पेजलाई पनि लाइक गरिदिनु होला, ताकि आगामी दिनमा यहाँहरूले हाम्रो गतिविधि सजिलैसँग देख्न सक्नुहुनेछ। साथसाथै यस कार्यक्रमलाई थुप्रै प्रिय मनहरू समक्ष पुर्याउनको लागि कार्यक्रमलाई सेयर पनि गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। अब भने म ढिला नगरिकन आजका अतिथिहरूलाई कार्यक्रममा जोड्न चाहन्छु। आज पनि हामीसँग दुईजना स्रष्टाहरू हुनुहुन्छ। नयाँ पुस्तालाई मैले कार्यक्रममा जोड्ने कोसिस गरेको छु। पोखराबाट हुनुहुन्छ कवि गजलकार सङ्कल्प ढकाल र त्यसै गरी बागलुङबाट हुनुहुन्छ कवि अस्मिता पौडेल। आज भने हामीले सुन्दर सहर पोखरा र बागलुङलाई युएमा बसेर कविता र गजल मार्फत जोड्ने कोसिस गरेका छौँ। ढिला नगरिकन म सुरुमा पोखराबाट हुनुहुन्छ कवि गजलकार सङ्कल्प ढकाललाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सङ्कल्प भाइ, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद दाजु। यो अवसरको लागि तपाईँ साथै सम्पूर्ण सगरमाथा साहित्य प्रतिष्ठानलाई विशेष धन्यवाद व्यक्त गर्दछु। साथै फेसबुक, युट्युब लगायतका विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण आत्मीय तथा आदरणीय मनहरूमा म सङ्कल्प ढकाल स्वतन्त्र प्रेमीको नमस्कार। धन्यवाद छ। त्यसै गरी म आजका अर्का स्रष्टालाई पनि कार्यक्रममा जोड्न चाहन्छु। बागलुङबाट हुनुहुन्छ कवि अस्मिता पौडेलजी हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहे मैले। अस्मिताजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। नमस्कार। सर्वप्रथम त्यो सगरमाथा साहित्य प्रतिष्ठान नेपालप्रति हार्दिक आभार एवं सुनेर साथ दिन आउनुभएका सम्पूर्णमा मेरो नमस्कार। कार्यक्रम स्रष्टा र सिर्जनाको आज भने हामी 22औं श्रृङ्खलामा छौँ, 22औं बसाइमा छौँ। सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हामी यति बेला लाइभमा आएका छौँ। साथसाथै आजको श्रृङ्खला भने हामी युट्युबमा पनि यति बेला लाइभ गइरहेका छौँ। आजकै पाहुना सङ्कल्प ढकालको उहाँको युट्युब च्यानलबाट हामी यति बेला लाइभमा आइरहेका छौँ। स्वतन्त्र सङ्कल्प
युट्युब च्यानलको नाम रहेको छ, म यदि गलत छुइनँ भने। त्यसबाट हामी लाइभ गइरहेका छौँ। साथसाथै सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौँ। र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको अतिथिहरू को हुनुहुन्छ भनेर। कवि गजलकार सङ्कल्प ढकाल पोखराबाट हुनुहुन्छ भने कवि अस्मिता पौडेल बागलुङबाट हुनुहुन्छ। हामी उहाँहरूसँग छोटो मिठो कुराकानी गर्नेछौँ, साथमा उहाँहरूका मिठा मिठा सिर्जनाहरू पनि सुन्ने नै छौँ। त्योभन्दा अगाडि म परिचयबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले सुरुमा सङ्कल्प भाइलाई आफ्नो छोटो मिठो परिचय राखिदिनको लागि मैले अनुरोध गरेँ। मैले युट्युब च्यानलको नाम गलत त भनिनँ नि? स्वतन्त्र सङ्कल्प? होइन, हजुर ठिकै छ, स्वतन्त्र सङ्कल्प नै हो। म सङ्कल्प ढकाल, जन्म घर तनहुँ हो, तर पोखरामा बसेको धेरै नै वर्ष भयो, पोखरा नै छु। अहिले चाहिँ म इन्जिनियरिङको विद्यार्थी छु। लामाचौरमा आइओई पश्चिमाञ्चल क्याम्पसमा जियोमेट्रिक इन्जिनियरिङ दोस्रो वर्ष पढ्दैछु। छोटो मिठो परिचय राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद भन्न चाहेँ। त्यसै गरी मैले आजका अर्का स्रष्टा अस्मिता पौडेलजीलाई पनि आफ्नो परिचय राखिदिनको लागि मैले अनुरोध गरेँ। तपाईँको माइक अफ छ होला, सायद त्यसलाई अन गरिदिनु होला। अस्मिताजीको माइक। म अस्मिता पौडेल, घर चाहिँ बागलुङ, हाल चाहिँ अहिले पोखरा, पृथ्वीनारायण क्याम्पसमा अध्ययनरत छु, बिएससी सेकेन्ड इयर। धन्यवाद। के छ अहिले पढाइको अवस्था के कस्तो छ? कोरोनाको लकडाउनको अवस्थामा यहाँहरूको पढाइ कसरी जारी भइरहेको छ, कसरी सुचारू भइरहेको छ? यहाँहरूले यहाँहरूको अध्ययन चाहिँ कसरी निरन्तरता दिइरहनु भएको छ, यस बारेमा थोरै केही बताइदिनुहोस्। त्यसपछि हामी सिर्जनालाई सुनेर कार्यक्रम अगाडि बढाउनेछौँ। सङ्कल्प भाइलाई मैले सुरुमा भन्न चाहेँ। लकडाउनको सुरु हुने बेलामा नै इक्जाम थियो हाम्रो, अनि त्यो इक्जाम चाहिँ सर्यो। अब इक्जाम दिनलाई ठिक्क परेर हिँड्ने बेलामा इक्जाम सर्यो। त्यसपछि चाहिँ अनि खाली खाली बसियो थियो, अनि अलि पछिबाट फेरि क्लासहरू सुरु भयो। अब चाहिँ यही पुसको महिनाको लास्टतिर चाहिँ हाम्रो फाइनल इक्जाम, जुन चैतमा रोकिएको इक्जाम थियो, त्यो इक्जाम चाहिँ यस अब हुने मेसो छ, हेरौँ राम्रो होला। सायद अहिलेको पालि चाहिँ इक्जाम दिन पाइयोस् भन्छु है। पढाइ चाहिँ जस राम्रै तरिकाले चलिरहेछ, अनलाइनबाट भए पनि। अस्मिताजीको के कस्तो चलिरहेको छ अहिले यो कोरोना र लकडाउनको समयमा? यहाँको पढाइ, यहाँको एजुकेसन कस्तो चलिरहेको छ, कसरी अगाडि बढाइरहनु भएको छ, थोरै बताउनुहोस्। त्यसपछि हामी कविता सुनेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हाम्रो पनि त्यही हो, अनलाइन क्लास नै भइरहेको छ। अब इक्जामको तयारीमा छौँ। फर्म खुलेको छैन, अब 1-2 दिनमा खुल्छ होला सायद। प्र्याक्टिकलहरू गर्न पाइएको छैन, यस्तै छ। अनलाइन क्लास 1-2 दिन गयो, त्यस्तै हो। खासै त्यस्तो एकदम इफेक्टिभ चाहिँ भएको छैन क्लास। धन्यवाद छ, छोटो मिठो जानकारी गराइदिनु भयो। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 22औं श्रृङ्खलामा छौँ, 22औं बसाइमा छौँ। हरेक बिहिबार र आइतबार नेपाली समय साँझ 8 बजेदेखि हामी आउने गर्छौँ र आज पनि हामी बिहिबारको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ प्रिय मनहरूमा हार्दिक धन्यवाद भन्न चाहन्छु म। त्यसै गरी लाइभ सकिसके पछाडि हेर्नुहुने तपाईँ प्रिय मनहरूमा पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पनि मैले आशा लिएको छु। साथसाथै सेयर गर्न पनि नभुल्नु होला। अन्य प्रिय साथीहरूले पनि हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। कृपया सेयर गर्न अल्छी नगरिदिनु होला भन्दै अब भने म कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु कविता सिर्जना मार्फत नै। मैले सुरुमा हाम्रा आजका पाहुना पोखराबाट हुनुहुन्छ सङ्कल्प ढकाललाई 2वटा सिर्जनाको लागि मैले अनुरोध गरेँ। धन्यवाद दाजु। म सिर्जनातिर नै लागिहालेँ। रचना मैले सुरुमा एउटा गजल वाचन गर्छु। यो गजल चाहिँ यही लकडाउनको बेलामा नै लेखेको गजल छ। जनहितमा जारी छ बाहिर ननिस्कनु, जनहितमा जारी छ बाहिर ननिस्कनु, संसारभरि महामारी छ बाहिर ननिस्कनु। जनहितमा जारी छ बाहिर ननिस्कनु, संसारभरि महामारी छ बाहिर ननिस्कनु। गुलाब भन्दा पनि प्रिय तिमी धेरै सुन्दर छेउ, गुलाब भन्दा पनि प्रिय तिमी धेरै सुन्दर छेउ, गुलाब भन्दा पनि प्रिय तिमी धेरै सुन्दर छेउ। छिमेकमा व्यापारी छ बाहिर ननिस्कनु, छिमेकमा
व्यापारी छ बाहिर ननिस्कनु, संसारभरि महामारी छ बाहिर ननिस्कनु, भगवानसँग पुजारी सधैँ कुरा लगाउँछ, भगवानसँग पुजारी सधैँ कुरा लगाउँछ, सिँढीमा भिखारी छ बाहिर ननिस्कनु, भगवानसँग पुजारी सधैँ कुरा लगाउँछ, सिँढीमा भिखारी छ बाहिर ननिस्कनु, रोग होस् या लागोस् व्यथा सहेर नै बस्नु सबै, रोग होस् या लागोस् व्यथा सहेर नै बस्नु सबै, मन्त्री ज्यूको सवारी छ बाहिर ननिस्कनु, संसारभरि महामारी छ बाहिर ननिस्कनु, म अन्तिम शेरमा छु, देश जोगाउन युवाहरू राजधानी लगिँदैछन्, देश जोगाउन युवाहरू राजधानी लगिँदैछन्, देश जोगाउन युवाहरू राजधानी लगिँदैछन्, छोरा घरको जिम्मेवारी छ बाहिर ननिस्कनु, जनहितमा जारी छ बाहिर ननिस्कनु, संसारभरि महामारी छ बाहिर ननिस्कनु। धन्यवाद। मैले मेरो पहिलो रचना अन्त्य गरेँ। अबको क्रममा भने अर्को पनि गजल नै छ। भर्खरै मङ्सिरको महिना सकिएको छ। यो गजल विशेष मान्छेको लागि, जसले हेरिरहनु भएको छ, फेसबुक युट्युब जुन माध्यमबाट हेरिरहनु भएको छ, जति सक्नुहुन्छ भिडियोलाई सेयर गरेर विशेष मान्छेसम्म पुर्याउन सहयोग गरिदिनु होला। गजल सुरु गरेँ। भन्देऊ मलाई मात्र यति प्रेम छ कि नाइ, भन्देऊ मलाई मात्र यति प्रेम छ कि नाइ, मनमा कतै अलिकति प्रेम छ कि नाइ, भन्देऊ मलाई मात्र यति प्रेम छ कि नाइ, मनमा कतै अलिकति प्रेम छ कि नाइ, प्रश्न सोद्धा पनि आँसु बगाउँछौ किन, प्रश्न सोद्धा पनि आँसु बगाउँछौ किन, प्रश्न सोद्धा पनि आँसु बगाउँछौ किन, घरमा भए पनि पति प्रेम छ कि नाइ, भन्देऊ मलाई मात्र यति प्रेम छ कि नाइ, मनमा कतै अलिकति प्रेम छ कि नाइ, प्रश्न सोद्धा पनि आँसु बगाउँछौ किन, घरमा भए पनि पति प्रेम छ कि नाइ, तिम्रा मौनतालाई म कस्तो जवाफ मानौ, तिम्रा मौनतालाई मैले कस्तो जवाफ मानौ, तिम्रा मौनतालाई मैले कस्तो जवाफ मानौ, साँच्चै भन पहिले जति प्रेम छ कि नाइ, भन्देऊ मलाई मात्र यति प्रेम छ कि नाइ, मनमा कतै अलिकति प्रेम छ कि नाइ। अस्ति अस्ति तिम्रो सफलतामा खुसी छु भन्नेहरू, म अन्तिम शेरमा छु। अस्ति तिम्रो सफलतामा खुसी छु भन्नेहरू, हिजो आज हुँदा दुर्गति प्रेम छ कि नाइ, भन्देऊ मलाई मात्र यति प्रेम छ कि नाइ, मनमा कतै अलिकति प्रेम छ कि नाइ। धन्यवाद। निकै मिठो दुईवटा गजल सुनाइदिनु भयो। घरमा पति भए नि प्रेम छ कि छैन नाइ, सिँढीमा भिखारी छ बाहिर ननिस्कनु। निकै मिठो शेर सुनाइदिनु भयो। निकै राम्रा शेरसँग दुईवटा गजल सुनाइदिनु भयो। यहाँलाई विशेष आभार प्रकट गर्न चाहे मैले। यहाँ आयुष नेपाल भाइले सोध्दै हुनुहुन्छ पुरस्कारका लागि पूर्व विजेताले भाग लिन पाइन्छ कि पाइँदैन भन्नुभएको छ। पक्कै पनि यहाँ जसले छिटो र सही जवाब दिनुहुन्छ उहाँलाई नै विजेता घोषणा गरिनेछ। यसमा कुनै बााउन्ड्री तोकिएको छैन। यहाँ पनि पूर्व विजेता भइसक्नु भएको नाताले यहाँले पनि भाग लिन सक्नुहुनेछ। मैले यो जानकारी गराउन चाहेँ। अब भने म ढिला नगरिकन अस्मिता पौडेलजीलाई दुईवटा कविताका लागि मैले अनुरोध गरेँ, दुईवटा सिर्जनाका लागि। नमस्कार। सर्वप्रथम त म यहाँसम्म आइपुग्ने बाटो देखाइदिने आदरणीय अजित छेत्री दाइहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु एवं सिसी सब परिवारप्रति पनि धेरै सम्झना भन्न चाहन्छु। म हल्का रुगाखोकीले सताइरहेको छ।
कस्तो हुन्छ। अनि अन्तिमसम्म हेरेर सुनेर साथ दिनु होला भन्न चाहन्छु। सम्पूर्णमा म कविता सुरु गर्छु। कविताको शीर्षक छ उपहार। सायद उपहारहरू त मुहान हुँदा रहेछन् सम्झनाहरूका, चुहाएर बाडुल्केहरूको नदी फेरि हिँडाउँदा रहेछन् आफू हिँडेर आएको बाटो। मिरमिरे उज्यालोसँगै साटेका हुन्छन् यात्रा सिकाउने चम्किला दिनहरू, जुनको उज्यालोसँगै साटेका हुन्छन् सम्झनाले लतपत स्वर्णिम साँझहरू। जब भविष्यले भत्काउँछ सम्झनाको बाँध, कोही गरिरहन्छन् संवाद पुराना एल्बमहरूसँग, कोही सम्झिरहन्छन् छुट्नु पूर्वको सम्बन्ध, कोही खोजिरहन्छन् अनुहारभित्र पनि अनुहार। उपहारहरू त यसरी पो साटिँदा रहेछन्, केही लिए जस्तो गरी केही दिए जस्तो गरी। जसरी हिँड्दै थकित सूर्यले लिए जान्छ क्षितिजको उज्यालो, सट्टामा निर्माण गरिदिन्छ जुन तराको सहर। जसरी बटुवाल लिएर जान्छ बाटोको नक्सा, सट्टामा छोडिदिन्छ पैतलाको छाप। जसरी हारले लिएर जान्छ खुसीका त्यान्द्राहरू, सट्टामा देखाइदिन्छ जितका सम्भावना। केही लिएर जानेहरू त यसरी केही दिएर पो जाँदा रहेछन्, केही लिएर जानेहरू त केही दिएर पो जाँदा रहेछन्। जस्तो कि मनमा बसेदै गरी मन लिएर जानेहरू त दिएर पो गए थुप्रै कविताहरू। धन्यवाद। पहिलो चरणको पहिलो कविता सके। अब दोस्रो सुरु गर्छु। दोस्रो कविताको शीर्षक छ सिसा। ओछ्याइदिनु मनहरूमा प्रेमको गुन्द्री, भनेर कतै सम्झनाको चौको सुरक्षित राखिदिन सक्छु आमाको कोसेली। कतै झुन्डाइदिनु भित्ताका नसाहरूमा मिलाइदिन सक्छु बिग्रिएको श्रृङ्गार, फ्रेम बनाएर सजाइदिनु दराजको उचाइमा फुलाइदिन सक्छु बगैँचाको फुल। पारदर्शी बनाइदिनु र राखिदिनु हृदयका झ्यालहरूमा, पारदर्शी बनाएर राखिदिनु हृदयका झ्यालहरूमा देखाइदिन सक्छु लुकिएको माया। तर कहिल्यै नगरिदिनु अस्तित्वमाथि प्रश्न, कहिल्यै नगरिदिनु अस्तित्वमाथि प्रश्न, कहिल्यै नभत्काइदिनु विश्वासको घर, कहिल्यै नभत्काइदिनु विश्वासको घर, कहिल्यै नफुटालिदिनु सक्लो मानचित्र। म त सिसा न हुँ, फुटेपछि त घातक बन्न सक्छु। धन्यवाद। दुवै सके। धन्यवाद सर। दुईवटा मिठा कविताका लागि यहाँलाई मैले विशेष आभार प्रकट गर्न चाहेँ। रोशन तिमल सिन्हाजीले चाहिँ सिसा कविता भन्दै हुन्थ्यो, यहाँले त्यही कविता सुरु गर्नुभयो। रोशन सरलाई पनि अनुरोधका लागि विशेष धन्यवाद भन्न चाहेँ मैले। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 22औं श्रृङ्खलामा छौँ, 22औं बसाइमा छौँ। हरेक बिहिबार र आइतबार नेपाली समय साँझ 8 बजे हामी आउने गर्छौँ र आज पनि हामी बिहिबारको बसाइमा छौँ। हामीले पहिलो चरणमा 2वटा सिर्जना सुनिसकेका छौँ। सङ्कल्प ढकालका 2वटा गजल र अस्मिता पौडेलका 2वटा कविता हामीले सुनिसकेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ र अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पनि मैले आशा लिएको छु। साथसाथै सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेज लाइक गर्नुभएको छैन भने कृपया त्यो पनि लाइक गरिदिनु होला, हामी आभारी हुने थियौँ। साथसाथै यस कार्यक्रमलाई थुप्रै प्रिय मनहरू समक्ष पुर्याउनका लागि सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले हेर्न सक्नुहुनेछ। र हामीसँग साहित्यिक सहयात्रा गर्न आइएमई टिम पनि छ, आइएमई परिवार पनि छ। आइएमईले पुरस्कारको व्यवस्था गरेको छ। हामी साहित्य सम्बन्धी एउटा प्रश्न सोध्नेछौँ र जसले छिटो र सही जवाब दिनुहुनेछ उहाँलाई विजेता घोषणा गरिनेछ र विजेताले 500 रुपियाँ नगद प्राप्त गर्नुहुनेछ आइएमई पे वालेटमा। त्यसका लागि यहाँहरूले आइएमई को डिजिटल वालेट आइएमई पे मोबाइल एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यसका लागि हामी विशेषतः आइएमई टिम परिवार र युएमा हुने युवाई प्रमुख उत्तम बस्नेतजी र अधिकृत ईश्वर अधिकारी प्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब भने म स्रष्टातर्फै जान चाहन्छु। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ, लाइक कमेन्ट गरिरहनु भएको छ। सङ्कल्प ढकाल साथै अस्मिता पौडेलजी आज हाम्रो बसाइमा हुनुहुन्छ। मैले यहाँहरूलाई दुवैलाई एउटै प्रश्न सोध्न चाहेको के भने यहाँहरू दुवैजना विद्यार्थी हुनुहुन्छ, त्यसमाथि पनि साइन्सको विद्यार्थी हुनुहुन्छ। साइन्स भनेपछि अलिकति हामीले बेसी समय दिनुपर्ने हुन्छ। यस्तो अवस्थामा पनि यहाँहरूले साहित्य सिर्जना गरिरहनु भएको छ, कसरी समय व्यवस्थापन गरिरहनु भएको छ? मैले सङ्कल्प ढकालबाट सुरु गरेँ।
यो सिर्जना भन्ने कुरा लेख्छु भनेर चाहिँ बस्यो भनेदेखि लेख्न नसकिँदो रहेछ दाइ। मैले चाहिँ त्यही भन्छु के भन्दा जति बेला पनि लेखिदिन्छु क्या मैले चाहिँ। अब कहिले क्याम्पस जाँदै हुन्छु, बसमा हुन्छु, बसमा केही सेयर आयो भने त्यो सेयर एउटा सेयर यसो मोबाइलमा, अहिले चाहिँ मोबाइलमा टिप्न धेरै सजिलो भइरहेको छ, मोबाइलमा टिपिदिन्छु। त्यसपछि अब क्लासमा बस्दा बस्दै सरले अगाडि लेक्चर पढाउँदाखेरि नै अब त्यो सरको कुरामा ध्यान पुगेन भनेदेखि अथवा सरको कुराले चाहिँ आफूलाई क्याच गर्न सकेन, आफूलाई चाहिँ त्यो टपिक चाहिँ अलि इन्ट्रेस्टिङ लागेन भनेदेखि अनि दिमागमा चाहिँ अरू कुरा खेल्न थाल्छ। त्यही बेलामा चाहिँ कहिले कविता फुर्छ, कहिले गजल फुर्छ, कहिले मुक्तक फुर्छ, त्यस्तै हुन्छ। अब समय नै निकालेर लेख्न भन्दा पनि जुनसुकै समयमा पनि लेखिँदो रहेछ भन्छु दाजु म। धन्यवाद छ। मैले यही प्रश्न अस्मिताजीलाई पनि राख्न चाहेँ। यहाँले चाहिँ कसरी पढाइ र आफ्नो कविता सिर्जना, साहित्य सिर्जनालाई चाहिँ व्यवस्थापन गरिरहनु भएको छ, मैले यही प्रश्न राख्न चाहेँ। हजुर, पक्कै पनि त्यही सङ्कल्प दाइले भने जस्तै त्यस्तै कविता भनेको लेख्ने विधा होइन कि आफसे आफ समयद्वारा लेखाइ नै विधा हो। जति बेला पनि अब निदाएको बेलामा अथवा अर्धनिद्राको अवस्थामा सपनामा नि घरिघरि त त्यस्तो सपनामा नि देखिन्छ। त्यस्तै त्यो फुर्ने विधाहरू चाहिँ खासै त्यति समय निकालेर गर्नु, कहिले 5 मिनटमा पनि एउटा कविता बन्छ, तर लेख्छु भनेर बस्यो 2-3 घन्टा भने त्यस्तो कविता नै फुर्दैन। त्यस्तो भने पछाडि त्यो फुर्ने विधाहरूलाई चाहिँ खासै समय निकालेर पढाइ बिगार्नै पर्छ भन्ने जस्तो चाहिँ त्यस्तो चाहिँ हुने रहेनछ भन्छु म चाहिँ। यहाँहरू दुवैजना नयाँ पुस्ता हुनुहुन्छ, भर्खरै सिर्जना, साहित्य सिर्जना गरिरहनु भएको छ। यहाँहरू कसैबाट प्रभावित भएर त्यसरी साहित्य सिर्जना गर्नुभएको हो अथवा यो यतिकै यहाँहरूलाई आफ्नै मनबाट हो अथवा कसै अग्रस्रष्टाबाट प्रभावित हुनुभएको केही छ सङ्कल्प भाइ? मैले चाहिँ सुरुमा कविता लेख्दाखेरि एउटा कविता लेखेँ, मैले सम्झिन्छु 7 कक्षामा पढ्ने बेलामा चाहिँ एउटा हाम्रो स्कुलमा चाहिँ कविता प्रतियोगिता हुँदाखेरि दाइले कविता लेख्नु भएको थियो। दाइको कवितालाई चाहिँ अलि सारेर मैले त्यस्तै मिलाएर एउटा कविता लेखेको थिएँ। अनि त्यही कविता गएर भनिदिन्छु, जे हुन्छ हुन्छ भनेर त्यो तरिकाले चाहिँ मैले कविता लेख्न सुरु गरेँ। अब मलाई चाहिँ प्रेरणाको स्रोत भनेर चाहिँ हाम्रो घरमा धेरैजनाले रचनाहरू सिर्जनाहरू गर्नुहुन्छ। हाम्रो घर परिवारबाट नै म चाहिँ एकदमै सुरुमा चाहिँ एकदमै त्यहाँबाट चाहिँ एकदम इम्प्रेस भएँ। त्यसपछि बिस्तारै हाम्रो घरभन्दा बाहिर पनि अरूहरूले पनि लेख्दा रहेछन्, अरूहरूले पनि राम्रो गर्दा रहेछन् भनेर चाहिँ अनि बाहिरको समुदायतिर अनि बाहिरतिर, त्यसपछि अनि फेरि कन्ट्रीभन्दा पनि बाहिरको लेखकहरू, त्योभन्दा बाहिरको चाहिँ आर्टिस्टहरू, तिनीहरूबाट चाहिँ अनि प्रभावित हुन थालेँ। धन्यवाद छ आफ्नो छोटो मिठो बनाइ राखिदिनु भएको लागि। मैले यही प्रश्न मैले अस्मिताजीलाई पनि राख्न चाहेँ। तपाईँको त्यस्तो कोही विशेष आइडल अथवा कसैबाट प्रभावित भएको कुनै अग्रस्रष्टा अथवा के छ यहाँ चाहिँ कसरी प्रभावित भएर चाहिँ साहित्यमा आउनुभयो? कोही त्यस्तो अग्रस्रष्टा, त्यस्तो आइडल भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। तर लेख्न खोज्दै अब नजानी त्यसै नबुझी लेख्न खोज्दै पनि बिचमा छोडेको। तर त्यस पछाडि पनि एकजना अग्रज दाइले चाहिँ तिमीमा लेख्न सक्ने सम्भावना छ, लेख्न सक्छौ तिमीले भनेर चाहिँ म अघि बढेको, त्यस्तो भने चाहिँ छ मलाई। त्यही भएर मैले अगाडि 2जना नाम पनि लिएँ अनि शिष्य परिवार पनि भने। त्यो चाहिँ ती चाहिँ मलाई यहाँसम्म ल्याउने साथ दिने उहरू जस्तै हुन्, एउटा लट्ठी जस्तै हो, बाटो देखाइदिने। दुवैजना साइन्सको विद्यार्थी हुनुहुन्छ। साइन्स भनेपछि अलिक धेरै पढ्नुपर्छ, त्यो धेरै पढ्नको अल्छीले कविता लेख्न थालेको त पक्कै होइन। यो पक्कै पनि मजाक थियो। अब भने अल्छी भन्दा पनि के हुँदो रहेछ भन्दा दाजु, त्यो यदि मलाई के लाग्छ भन्दा यदि म चाहिँ लिट्रेचरको नै विद्यार्थी भएको भएदेखि यति विधि इन्ट्रेस्ट लागेर यसरी चाहिँ कविता लेख्थिनँ जस्तो लाग्थ्यो कि। किन भन्दा त्यति बेला मलाई बाध्यतामा मैले पढ्नु पर्थ्यो साहित्य भनेको। अहिले चाहिँ मैले रहरले गरेको छु। त्यो चाहिँ रहर र बाध्यताको फरक चाहिँ त्यो हुँदो रहेछ। पक्कै पनि रहरले गरेका हरेक सिर्जनाहरू राम्रै हुन्छन्। अब भने हामी ढिला नगरिकन थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ।
लाइक कमेन्ट सेयर गरिरहनु भएको छ भन्ने मैले आशा लिएको छु। तपाईँ प्रिय मनहरूमा हार्दिक धन्यवाद भन्न चाहन्छु। कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पनि मैले आशा लिएको छु। आज हामीसँग नयाँ पुस्ताका दुईजना सर्जकहरू हुनुहुन्छ। पोखराबाट कवि गजलकार सङ्कल्प ढकाल हुनुहुन्छ भने बागलुङबाट कवि गजलकार अस्मिता पौडेलजी हुनुहुन्छ। पहिलो चरणमा हामीले उहाँहरूका दुईवटा सिर्जना सुनिसकेका छौँ र आज हामी कार्यक्रम स्रष्टा र सिर्जनाको 22औं श्रृङ्खलामा छौँ र 22औं श्रृङ्खलाको पनि 25 मिनट गइसकेको छ। अब भने म ढिला नगरिकन आजका स्रष्टालाई नै फेरि दुईवटा सिर्जनाका लागि मैले अनुरोध गरेँ। सुरुमा मैले फेरि सङ्कल्प भाइलाई नै भने म फेरि पनि एउटा गजल वाचन गर्छु। गजल सुरु गरेँ। मेरी प्रेमिकालाई बिर्सिन सजिलो छैन, मेरी प्रेमिकालाई बिर्सिन सजिलो छैन, छोड्न असम्भव पर्खिन सजिलो छैन। मेरी प्रेमिकालाई बिर्सिन सजिलो छैन, छोड्न असम्भव पर्खिन सजिलो छैन। जिन्दगी पनि नारीको सिउँदो जस्तै हो, यो जिन्दगी पनि नारीको सिउँदो जस्तै हो, यो जिन्दगी पनि नारीको सिउँदो जस्तै हो। उजाडिएपछि रङ्गिन सजिलो छैन, यो जिन्दगी पनि नारीको सिउँदो जस्तै हो। उजाडिएपछि रङ्गिन सजिलो छैन। देशको लागि पहिल्यै हात खुट्टा चढाइदिएँ, यही देशको लागि पहिल्यै हात खुट्टा चढाइदिएँ र त घरको लागि उभिन सजिलो छैन। मेरी प्रेमिकालाई बिर्सिन सजिलो छैन, छोड्न असम्भव पर्खिन सजिलो छैन। गर्नेले खुलेआम अपराध गर्दै हिँड्छ। म अन्तिम शेरमा छु। गर्नेले खुलेआम अपराध गर्दै हिँड्छ, गर्नेले खुलेआम अपराध गर्दै हिँड्छ। न्याय माग्न पीडितलाई किन सजिलो छैन, मेरी प्रेमिकालाई बिर्सिन सजिलो छैन, छोड्न असम्भव पर्खिन सजिलो छैन। धन्यवाद। गजल सकेँ मैले। अबको क्रममा चाहिँ एउटा कविता वाचन गर्छु। यो कविता यस्तो कविता छ कि मैले कहिल्यै पनि यस्तो कविता लेख्नु नपरोस् अब भनेर रचना गरेको यो कविता छ। निर्मला भनेर तोक्दिन, तर निर्मला जस्तै न्यायको पर्खाइमा रहेका सम्पूर्णमा समर्पित कविता न्याय। कविता सुरु गरे। रित्ता गाडीको आवाज जस्तै, रित्ता गाडीको आवाज जस्तै बादल कराइरहेथ्यो आकाशबाट। पानी आतुर थियो धरती भेट्न, गौँथलीले गुड भेट्न खोजे झैँ। हावा चलिरहेथ्यो सुवास खोज्दै, पारिजात र कपुरका हाँगाहरूमा। जसरी यात्रुहरू हिँडिरहेथे सपना खोज्दै यी लामा लामा बाटाहरूमा। घडीको मोटो र छोटो, घडीको मोटो र छोटो सियोले 10 को अङ्क छोइरहँदा सडक कुदाइरहेथ्यो केही पाइतालाहरू। जस्तो कि म दौडाउँदै थिएँ मेरा एकजोर आँखाहरू उसैलाई भेटाउन। मूल गेटको दायाँ एक ठेला थियो म जस्तै ठिङ्ग उभिएको। मुठीमा कसिएको लोहोरोले पिस्दै थियो गोडमेला। जसरी मुठी पार्नेहरूबाटै पेलिँदै थिए हाम्रा जिन्दगीहरू। मुठीमा कसिएको लोहोरोले पिस्दै थियो गोडमेला। जसरी मुठी पार्नेहरूबाटै पेलिँदै थिए हाम्रा जिन्दगीहरू। छिया पार्दै नङ्ग्याइएको मेरो कलिलो अङ्ग जस्तै तातो पानीबाट झिकिएको आलु सहित समोसालाई कुरूप बनाइदियो तेलले। जसरी मलाई कुरूप बनाएथ्यो तातो तेजाबले। ठेलाको स्टोभले चिया उमाले जस्तै सम्झनाले उमाल्दै थियो मेरो तातो रगत।
पल्टिएको साइकलका पाङ्ग्रा घुमे जस्तै, पल्टिएको साइकलका पाङ्ग्रा घुमे जस्तै कोठै पिच्छे घुमाइएका छन् अपराधका फाइलहरू। टाइपराइटर बोल्न खोजिरहेछ सत्यता, तर अफसोस कलमहरू कापीमा पोख्दैछन् कृत्य प्रमाणहरू। टेबलको घन्टी उसै गरी कराइरहेछ जसरी मलाई थर्काइरहेथे नीला काँधका फुलीहरूले। म हेरिरहेछु, म हेरिरहेछु, छेउमा छेउमा निचोरिँदै गरेको उखु देख्न साथ सम्झे, छेउमा निचोरिँदै गरेको उखु देख्न साथ सम्झे। मेरो शरीरले पनि अठ्याएथ्यो धेरै लाक्रा उखुहरू जब जब म अठिएकी थिएँ उखुकै लाक्राहरू माथि र भगेकी थिएँ नुनिला रगतसँगै। छेउमा निचोरिँदै गरेको उखु देख्न साथ सम्झे। मेरो शरीरले पनि अठ्याएथ्यो धेरै लाक्रा उखुहरू जब म अठिएकी थिएँ उखुकै लाक्राहरू माथि र भगेकी थिएँ नुनिला रगत पट्टी बाँधिएका न्यायका तराजुले, कालो पट्टी बाँधिएका न्यायका तराजुले काला धनका बिटा समेट्न थालेपछि सबलाई समान देख्ने आँखाले, सबलाई समान देख्ने आँखाले देखेन मेरो जलेको अनुहार, देखेन रगतका टाटाहरू, देखेनन् रेटिएका पैताला र मारिएका सपना, लुटिएका कलिला लाज देखेनन्। बस देखिरहे महामहिमको इसारा, सुनिरहे दरबारको आदेश। बरु न्यायको तराजु बनेर त पसलको तराजुले निरन्तर जोख्दै थियो फलफुल र फलामका ढकहरू। म हेरिरहेछु एक हुल पेम्पलेट मेरो आवाज दबाउन गाउँदैछन् जिन्दाबादको नारा। म हेरिरहेछु एक हुल पेम्पलेट मेरो आवाज दबाउन गाउँदैछन् जिन्दाबादको नारा। एक हुल कलम तिखारिँदैछन् मेरो विरोधमा लेख्न कुतर्क युक्त आलेख। महामहिमको इसारासँगै एक बिटा नोटहरू तोक्दैछन् मैले भोगेका पीडाको मूल्य र महामहिमको आज्ञा बमोजिम किन्दैछन् कानुनका धाराहरू। आज पनि पानीका प्रत्येक कणले धरती भेटाए, आज पनि पानीका प्रत्येक कणले धरती भेटाए, गौँथलीहरूले गुण भेटाए, घडीका सुइराहरू कयौं पटक भेटिए, हावाले सुगन्ध भेट्यो, पैतालाहरूले गन्तव्य भेटे। आज पनि पानीका प्रत्येक कणले धरती भेटे, गौँथलीहरूले गुण भेटे, घडीका सुईहरू कयौं पटक भेटिए, हावाले सुगन्ध भेट्यो, पैतालाहरूले गन्तव्य भेटे। अफसोस वर्षौंसम्म मेरा आँखाहरूले अदालत त देखे तर न्याय भेटेनन्। मेरा कानहरूले कोलाहल त सुने तर न्यायका आदेश सुनेनन्। तपाईहरूले कहीँ कतै भेट्नु भयो भने, तपाईहरूले कहीँ कतै भेट्नु भयो भने निसङ्कोच भनिदिनुस् न्याय एउटी अबलाले, एउटा कोलाहल भित्र एउटी अबलाले अझै तिमीलाई पर्खिरहेकी छे। न्याय एउटा कोलाहल भित्र एउटी अबलाले अझै तिमीलाई पर्खिरहेकी छे। धन्यवाद। गजल सुन्दासम्म त रमाइलै भइराखेको थियो, कविता सुनेपछि निकै भावुक निकै मार्मिक बनाइदिनु भयो। यहाँलाई विशेष आभार प्रकट गर्न चाहे। मैले एकदम स्तब्ध भएर मैले सुनिरहेको थिएँ पछाडि ब्याकग्राउन्डमा, निकै मार्मिक कविता सुनाइदिनु भयो। यहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ, कृपया कार्यक्रमलाई सेयर पनि गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। अब म ढिला नगरिकन अस्मिता पौडेलजीलाई 2वटा सिर्जनाका लागि मैले अनुरोध गरेँ।
फर्स्ट कविताको शीर्षक छ अनुरोध। हावाबाट विस्थापित नहुँदो भेट्न माटोको कोमलता छिनियो, शङ्काले जल्न थाले सम्बन्धहरू। नदीबाट बेखबर नहुँदो त पारदर्शी तरलता, प्रशोधित हुने थिएन बेमौसमी तिर्खा। हिउँको तापक्रम बढाइयो, घमण्डभित्र डुब्न थाले सम्वेगहरू। युद्धको तयारीमा जब सिरानीमा तरबार राखियो, गहिराइमा नपुगाडी झुटसँग मित्रता गाँसियो, तब सत्यले आत्महत्या गर्न थाले। रुखको खुट्टा काटेर भत्काइयो वर्तमान, लास बनेर पुरिन थाले इमान्दारिताहरू। कथित मान्छेहरू, मानवताको सिनोले गनाइरहेछ तिम्रो आँगन। एक पटक त स्वार्थको दैलो उघारेर बाहिर निस्किदेऊ। धन्यवाद। पहिलो कविता सकाएँ, दोस्रो सुरु गर्छु। दोस्रो चाहिँ अघि सङ्कल्प दाइले भने जस्तै छ, सुनाए जस्तै छ कविता, न्याय जस्तै। मौन आवाज शीर्षकको कविता। जब जब यी आँखामा पट्टी बाँधिदियौ, मैले अदृश्य बनाएर लुकाइरहे विगतका दृश्यहरू। जब जब पोथी भनेर आवाज खोसिदियौ, मैले मौन बसेर सहिरहे आगोका मुस्लाहरू। जब जब सङ्घार नाग्नु हुँदैन भनेर पैताला चिरिदियौ, मैले सानो कुनामा सङ्घालिरहे ठुलो संसार हिँड्ने पैताला। यसरी घटित हुन्छ कुनै घटना जसले निर्माण सुरु नहुँदै निधारमा टाँसिदिन सक्छ भत्किएको सूचना। यसरी फुट्न सक्छ भित्ताको घडी जसले बिगाडिदिन्छ समयको सुन्दर चेहरा। यसरी खोलिदिन्छौ कि बोतलको बिर्को, प्रेम भित्रबाट निस्किन्छ तेजाबको थोपा। यसरी जुदाइदिन्छौ यी आँखामा आँखा, पलभरमै दृष्टिहरू बलात्कृत हुन्छन्। भित्री सत्ताको आड लिएर यसरी उभिन्छौ कि लाग्छ त्यहाँ बन्द बलियो कुनै पर्खाल छँदै छैन। अहम र अहङ्कारले यसरी प्रहार गर्छौ कि लाग्छ त्यहाँ बन्द धारिलो कुनै हतियार छैन। शिथिल तराजु पनि यसरी झुन्डिएको छ ती कानुनको किल्लामा, जसले चाहेर पनि दायाँ बायाँ समान बनाउनै सक्दैन, जसले चाहेर पनि दायाँ बायाँ समान देखाउनै सक्दैन। अहङ्कारी पुरुषार्थको नुन खाँदै हिँडिरहेछ एउटा कलम। अहङ्कारी पुरुषार्थको नुन खाँदै हिँडिरहेछ एउटा कलम, जसले सधैँ मेरै गल्ती मात्रै लेख्छ। म बाँचेको युग, तिमी यति त सजग हुनु कि यस्तो समय कहिल्यै नआओस्। म बाँचेको युग, तिमी यति त सजग हुनु कि यस्तो समय कहिल्यै नआओस्, जहाँ समयको सन्दुक भित्र मातृत्व लुकाएर बन्जर बनाउनु परोस् आमाको हृदय। उत्रिनु परोस् विद्रोहको महायुद्धमा, जहाँ पैताला काटेर समय हिँड्नु परोस् खोच्याउँदै, जस्तो कि हिँडिरहेको छ मेरो देशको वर्तमान। धन्यवाद। दुईटै कविता सकाएँ। यहाँलाई पनि विशेष धन्यवाद भन्न चाहे। मिठा दुईवटा सृजना सुनाइदिनु भयो। कार्यक्रम स्रष्टा र सिर्जनाको 22औं श्रृङ्खलामा छौँ, 22औं बसाइमा छौँ। यति बेला हामी कार्यक्रमको 38औं मिनेटमा आइसकेका छौँ। हाम्रा अघिल्ला श्रृङ्खलाहरू हेर्दै आउनुभएको छ भने पक्कै पनि यहाँहरूलाई हाम्रो कार्यक्रमको बारेमा जानकारी नै होला। तर यदि पहिलो पटक आज हामीलाई हेर्दै हुनुहुन्छ भने थोरै जानकारी गराउन चाहन्छु। सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक बिहिबार र आइतबार नेपाली समय साँझ 8 बजे हामी कार्यक्रम स्रष्टा र सिर्जना भनेर लिएर आउने गर्छौँ, जसमा हामीले विभिन्न स्रष्टाहरूलाई अतिथि बनाएर ल्याउँछौँ र उहाँहरूको सिर्जनाहरू उहाँकै मुखबाट सुन्छौँ र उहाँहरूसँग छोटो मिठो कुराकानी पनि गर्दै आएका छौँ। र आज पनि हामी बिहिबारको बसाइमा छौँ र आज पनि हामीसँग दुईजना स्रष्टाहरू हुनुहुन्छ। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठान नेपालकै फेसबुक पेजबाट हरेक शुक्रबार नेपाली समय साँझ 8 बजे नै हामी फेसबुक
फेसबुक लाइभ मार्फत यहाँहरूका सृजनाहरू वाचन गर्ने गरी आउँछौँ, जसलाई लामो समयदेखि नुवाकोटबाट सुमित्रा सुमिजीले सञ्चालन गर्दै आउनुभएको छ। यहाँहरू सो कार्यक्रममा पनि जोडिएर आफ्ना रचनाहरू वाचन गराउन सक्नुहुनेछ। साथै कलमा जोडिएर यहाँहरूले आफ्नै रचना आफै पनि वाचन गर्न सक्नुहुनेछ। मैले यो पनि जानकारी गराउन चाहेँ। हाम्रा कार्यक्रमहरूलाई नियमित रूपमा हेरिरहनु भएको छ तपाईँ प्रिय मनहरूमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। थुप्रै माया स्नेह दिइरहनु भएको छ। यसरी नै आगामी दिनमा पनि यहाँहरूको माया साथ हामीले पाइरहन्छौँ भन्ने हामीले आशा गरेका छौँ। अब भने म साथसाथै केही समयदेखि हामीसँग साहित्यिक सहयात्रा गर्न आइएमी टिम पनि छ, आइएमी परिवार पनि छ। आइएमीले यहाँहरूकै लागि भनेर पुरस्कारको व्यवस्था गरेको छ र पुरस्कारका लागि कार्यक्रममा सोधिएको प्रश्नको सही र छिटो जवाब दिनुपर्नेछ। आज पनि हामीसँग एउटा प्रश्न रहेको छ, हामी केही समय पछाडि सो प्रश्न सोध्ने नै छौँ। अहिलेलाई भने म आजका पाहुनातर्फ नै जान चाहन्छु। मैले सङ्कल्प भाइ र अस्मिता दुवैलाई एउटै प्रश्न राख्न चाहेँ। यहाँहरू नयाँ पुस्ता हुनुहुन्छ, नयाँ तरिकाले कविताहरू, नयाँ ढङ्गले कविता सृजनाहरू गरिरहनु भएको छ। यहाँहरूले अग्रज स्रष्टाहरूको सृजना चाहिँ कतिको पढ्ने अथवा अध्ययन गर्ने गर्नुभएको छ? सङ्कल्प भाइ। अग्रजहरूको बाटो नहेरिकन आफूले मात्रै बाटो खनेर अघि बढ्छु भन्नु त्यो चाहिँ बहुत गाह्रो कुरा छ। आफूभन्दा मान्यहरूको हेर्ने र आफ्नो शैलीले अघि बढ्न सकियो भनेदेखि चाहिँ त्यो एकदमै प्रभावशाली हुन्छ जस्तो लाग्छ है। फेरि अग्रजहरूको हेर्ने र त्यही बाटो हिँडियो भनेदेखि उहाँहरूले जस्तो गर्नुभयो जे गर्नुभयो त्यही गरियो भनेदेखि त्यो कपी क्याट भएर चाहिँ हुँदैन जस्तो लाग्छ। तर आफूले चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढ्न सकियो भने हुन्छ जस्तो लाग्छ मलाई। र मैले चाहिँ विशेष गरी अहिलेका यो पुस्ताका कविहरू चाहिँ धेरै कविहरूको कविताहरू हेर्छु, पढ्छु। फेसबुकमा हुन्छ कि युट्युबतिर हुन्छ कि जता हुन्छ त्यता भेटिए जति, त्यसपछि भेटिए जति चाहिँ गजल कविताहरू साथै अनि हाम्रो उर्दू साहित्य चाहिँ मलाई एकदमै राम्रो लाग्छ। नेपाली साहित्य सँगसँगै त्यतातिरको उर्दूको त्यस गजलहरू, हिन्दी गजलहरू त्योहरू पनि जस हेर्ने सुन्ने गरिरहन्छु। यहाँले अब अहिले त हामीलाई सजिलो भएको छ सामाजिक सञ्जाल मार्फत, यहाँले आफ्ना कविताहरू पोस्ट गर्दाखेरि अथवा कसैले सुनेर कुनै अग्रज स्रष्टाले चाहिँ यहाँलाई त्यस्तो विशेष प्रतिक्रिया दिएको कुनै त्यस्तो क्षण छ तपाईँको कविता पढेर सुनेर? अथवा मैले चाहिँ कविताहरू र यो गजलहरू चाहिँ युट्युबमा यो लकडाउनको बेलामा चाहिँ लकडाउन सुरु भएपछि असारतिरबाट चाहिँ आफ्नोले एउटा युट्युब च्यानल खोलेर त्यसमा चाहिँ कविताहरू गजलहरू राख्ने गर्थेँ। अनि त्यसमा चाहिँ अलि अस्ति एउटा गजल राखेको थिएँ। हामी नाम सुनिरहन्छौँ, प्रदीप रोदन दाजु नाम चलिरहेको छ। दाजु गजल राम्रो लेख्नुहुन्छ, प्रेरणाका स्रोत पनि हुनुहुन्छ। दाजुले पनि बाबु तिम्रो भिडियो हेरेको थिएँ, मलाई राम्रो लाग्यो भन्नुभएको थियो। त्यस्तै गरी एक फेर चाहिँ मैले नवराज पराजुली दाजुसँग, अमर नेउपाने दाजुसँग लगायतका विभिन्न साहित्यकारहरूसँग चाहिँ एक दिनभरिको समय बिताउने अवसर प्राप्त गरेको थिएँ। त्यति बेला चाहिँ धेरै कुराहरू सिक्ने अवसर भयो, धेरै सुझावहरू पाएँ, धेरै कुराहरू सिक्ने अवसर चाहिँ त्यति बेला पनि छुटेको थियो। पक्कै पनि समय रहेको खण्डमा हामी यहाँसँग थप कुराकानी र यहाँका सृजना सुन्ने नै छौँ। मैले यही प्रश्न अस्मिताजीलाई पनि राख्न चाहेँ, यहाँले चाहिँ अग्रज स्रष्टाहरूको सृजनाहरू कतिको सुन्ने अथवा अध्ययन गर्ने गर्नुभएको छ? पक्कै पनि सङ्कल्प ढकाल दाइले भने चाहिँ अग्रजहरूको नपढेर आफू मात्रै हुन्छु भनेर चाहिँ त्यस्तो चाहिँ सम्भव नै छैन जस्तो लाग्छ है। पढ्ने गर्छ एकदम अग्रजहरूको बुकहरू, यताउति युट्युबहरू, फेसबुक पोस्ट हुँदै जता त्यस्तो भेटिएको चाहिँ छोड्दिनँ पढ्न चाहिँ। तर वाचन भन्ने खासै कसैको हेर्दिनँ मैले। वाचन भनेको आफ्नो शैली खोज्दैछु, अब बल्ल सुरुवात फेजमै छु, आफ्नो शैली नै खोज्दैछु भनौँ। वाचन चाहिँ खासै सुन्ने गर्दिनँ, पढ्न चाहिँ पढ्ने गर्छु। कुनै त्यस्तो अग्रज स्रष्टाले यहाँको कविता पढेर चाहिँ यहाँलाई प्रतिक्रिया दिनुभएको त्यस्तो कुनै क्षण छ? क्षण त एकदम कुनै स्रष्टाले तपाईँलाई चाहिँ तपाईँको कविता मैले पढेँ हो राम्रो लाग्यो भनेर त्यस्तो प्रतिक्रिया दिएको कुनै त्यस्तो छ? एकदम छ दाजु। त्यो सुरुवाती फेजमै भए पनि एकदम प्रेरणा हौसला दिने भने चाहिँ यो अग्रजहरूबाट एकदम यो साहित्य भनेको चाहिँ एकदम जस्तो एकदम सहयोगी भावना भएको, एकदम हौसला दिने खालको दाजुहरू चाहिँ एकदम ठिक लाग्छ मलाई। एकदम भेटाउँछु मैले यस्तो त धेरै नाम चाहिँ ठ्याक्कै भन्न धेरै, फेरि एउटा भने एउटा छुट्छ फेरि। अहिले चाहिँ त्यस्तो भन्न चाहिँ ठ्याक्कै भनिनँ।
तर एकदम धेरैले भन्नुहुन्छ, एकदम प्रतिक्रिया चाहिँ एकदम राम्रो आउँछ। छोटो मिठो जानकारीका लागि यहाँलाई विशेष धन्यवाद भन्न चाहे मैले। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक सँगसँगै हामी आजका अतिथि सङ्कल्प ढकालको युट्युब च्यानलबाट पनि हामी लाइभ आइरहेका छौँ। स्वतन्त्र सङ्कल्प भनेर उहाँको युट्युब च्यानल छ। सो युट्युब च्यानललाई पनि यहाँले सब्सक्राइब गरिदिनु होला। र हामी आज सो च्यानलबाट पनि यति बेला प्रत्यक्ष रूपमा लाइभ आइरहेका छौँ, यो पनि मैले जानकारी गराउन चाहेँ। अब यति बेला हामी कार्यक्रमको 45औं मिनटमा आइसकेका छौँ। आजको प्रश्न पनि सोध्न बाँकी नै छ, म त्यो केही समयपछि पक्कै पनि सोध्ने नै छु। त्योभन्दा अगाडि मैले आजका स्रष्टाहरूलाई नै दुईवटा सिर्जनाको लागि अनुरोध गरेँ। त्यसपछि उहाँहरूको सिर्जना सकिए पछाडि म आजको प्रश्न राख्नेछु। सुरुमा मैले सङ्कल्प ढकाल भाइलाई दुईवटा सिर्जनाको लागि अनुरोध गरेँ। धन्यवाद दाजु। मैले एउटा कविता वाचन गर्छु। म प्रेमका कविता लेख्छु, मेरो कविताको शीर्षक छ। यो कविता चाहिँ देश चलाउनको लागि आफू विदेश हिँडेका सम्पूर्ण नेपालीहरूको लागि छ। म प्रेमका कविता लेख्छु। घर बनाउने रहरमा आफ्नै रहरलाई बन्दकी राखी, घर बनाउने रहरमा आफ्नै रहरलाई बन्दकी राखी, मेरो पसिना पुस्ता पुस्ता मक्काएको आमाको साडी फेर्ने आँट बोकेर बाले। सङ्कल्प भाइ मैले थोरै रोक्न चाहे, तपाईँको भिडियो आइरहेको छैन, त्यहाँ कता के प्राविधिक समस्या भयो? तपाईँको भिडियो देखिरहेको छैन, कालो ब्ल्याक आइरहेको अवस्था छ। सरी दाजु, यहाँ चाहिँ झ्याप्प बत्ती गयो कि, त्यही भएर हो, मैले चाहिँ टर्च बालेँ है त। ल ठिक छ, हुन्छ, हस्। अलि अँध्यारो अँध्यारो भयो है, कालो मान्छे झन् कालो देखिएँ त म। कविता, म प्रेमका कविता लेख्छु। घर बनाउने रहरमा आफ्नै रहरलाई बन्दकी राखी, मेरा पसिना पुस्ता पुस्ता मक्काएको आमाको साडी फेर्ने आँट बोकेर बाले भन्ने गरेको फाटेको कर्म जस्तै टोपी शिरमा लगाउँदै, टोपी भन्दा धेरै बढी मन फटाउँदै म खाडीमा गाडिएको थिएँ। आमाका आँसुका तगरालाई समृद्धिका आश्वासनले पन्छाउँदै, पढाइका सर्टिफिकेट थोत्रो घरको मक्काएको बाकसभित्र थन्क्याउँदै, भोको पेटमा बेरोजगारीको ग्यास्ट्रिक पालेर आमाको स्वयंवरको औँठी साउको पाउमा टकारी बाले आफ्नो स्वाभिमान धितो राखी ऋण काटेर किनेको त्यो सुकिलो बाकसभित्र धमिलो मन बोकी म विदेशमा बिलाएको थिएँ। आमाका उध्रिएका पछ्यौरीको धागो भन्दा धेरै ठुला बिजुलीका तारमा झुन्डिएर पछ्यौरी बुने। आमाका उध्रिएका पछ्यौरीको धागो भन्दा धेरै ठुला बिजुलीका तारमा झुन्डिएर पछ्यौरी बुने। बाको थोत्रा जुत्ताका तलुवा भन्दा बढी आफू खिएर बालाई नयाँ जुत्ता किने। आमाको फाटेको साडी खाडीमा आफैलाई पगाली टाले। बाका सपना किन्ने पैसा कमाए, बन्दकीमा परेका आफ्ना रहर फुकाए। मेरो मन भन्छ अब प्रेमका कविता लेख्ने पालो मेरो छ, म प्रेमका कविता लेख्छु। मेरो मन भन्छ अब प्रेमका कविता लेख्ने पालो मेरो छ, म प्रेमका कविता लेख्छु। खाडीको गर्मीमा पिल्सिएका हातका कापामा त्याग र परिश्रमको कलम च्यापी रगत र पसिनाका मसीले देशका कुना कुनामा म मेरो कविता लेख्छु। मेरो मन भन्छ म प्रेमका कविता लेख्छु। अब प्रेमका कविता लेख्ने पालो मेरो छ, म मेरो कविता लेख्छु। आफ्नै कविता लेख्छु, त्यागका कविता लेख्छु, सङ्घर्षका कविता लेख्छु, रहरका कविता लेख्छु, जीवनका कविता लेख्छु। म प्रेमका कविता लेख्छु। प्रेमको पलाई पसिनामा घोलेर परिश्रममा मोलेर
प्रेमको पलाई पसिनामा घोलेर परिश्रममा मोलेर परिवारको आशसँगै परिचयको खोजी गर्दै परिवर्तनको सपना बोकी म घर फर्कदा यी पिल्सिएका हातले यी पिल्सिएका हातले जवानलाई पासपोर्ट अनि प्रेमीलाई मृत्यु दिने मेरो समाजमा के प्रेमका कविता लेख्न सक्लान्? यो सुरुवात नै आधा अक्षरबाट हुने प्रेम के पुरा लेख्न सक्लान्? के म प्रेमका कविता लेख्न सक्छु? म प्रेमका कविता लेख्न सक्छु? धन्यवाद। मैले भर्खर कविता सकेँ। एउटा गजल राख्छु। यो गजल पनि लकडाउनको बेलामा नै लेखेको गजल छ। युट्युबमा भेट्नु पनि सक्नुहुन्छ, युट्युबमा पनि छ यो। एउटा अनुरोध यो पनि गरेँ कि मेरो युट्युब च्यानलमा पुगेर त्यहाँ भएका रचनाहरू हेरिदिनु होला, पढिदिनु होला र जति सक्नुहुन्छ त्यति धेरै सल्लाह सुझाव दिनु होला। मलाई गाली गरेर हुन्छ कि जे गरेर हुन्छ, जसरी हुन्छ सल्लाह सुझाव दिनु होला ताकि अझै राम्रो लेख्दै जान सकूँ। मैले गजल राख्छु अहिलेलाई। धेरै प्रश्न सोधिएला विचार पुर्याउनुहोस्। धेरै प्रश्न सोधिएला विचार पुर्याउनुहोस्। लुकाउने कुरा खोलिएला विचार पुर्याउनुहोस्। धेरै प्रश्न सोधिएला विचार पुर्याउनुहोस्। लुकाउने कुरा खोलिएला विचार पुर्याउनुहोस्। दाँतलाई मासु मात्र चबाउन सिकाउँदा, यो दाँतलाई मासु मात्र चबाउन सिकाउँदा, यो दाँतलाई मासु मात्र चबाउन सिकाउँदा आफ्नै जिउरो टोकिएला विचार पुर्याउनुहोस्। धेरै प्रश्न सोधिएला विचार पुर्याउनुहोस्। लुकाउने कुरा खोलिएला विचार पुर्याउनुहोस्। दाँतलाई मासु मात्र चबाउन सिकाउँदा आफ्नै जिउरो टोकिएला विचार पुर्याउनुहोस्। अलिकति ऊर्जा पाई धेरै उमाल्दा जीवन, अलिकति ऊर्जा पाई धेरै उमाल्दा जीवन, अलिकति ऊर्जा पाई धेरै उमाल्दा जीवन भाँडोबाट पोखिएला विचार पुर्याउनुहोस्। अलिकति ऊर्जा पाई धेरै उमाल्दा जीवन भाँडोबाट पोखिएला विचार पुर्याउनुहोस्। गरिबको जिन्दगी तरबार हो नजिस्काउनुहोस्। यो गरिबको जिन्दगी तरबार हो नजिस्काउनुहोस्। रगतले मुहार पोतिएला विचार पुर्याउनुहोस्। मार्क्सले नाकमुख नछोपी बहादुर बन्नेहरू, म अन्तिम शेरमा छु। मार्क्सले नाकमुख नछोपी बहादुर बन्नेहरू, मार्क्सले नाकमुख नछोपी बहादुर बन्नेहरू, मार्क्सले नाकमुख नछोपी बहादुर बन्नेहरू कात्रोले अनुहार छोपिएला विचार पुर्याउनुहोस्। मार्क्सले नाकमुख नछोपी बहादुर बन्नेहरू कात्रोले अनुहार छोपिएला विचार पुर्याउनुहोस्। धेरै प्रश्न सोधिएला विचार पुर्याउनुहोस्। लुकाउने कुरा खोलिएला विचार पुर्याउनुहोस्। धन्यवाद। निकै मिठो कविता र गजल सुनाइदिनु भयो। यो दाँतलाई मासु मात्र चपाउन सिकाउँदा आफ्नै जिब्रो टोकिएला, यो चाहिँ मलाई नै भने जस्तो लाग्यो, किनभने यो म एकदम मासु क्रेजी मान्छे, मलाई नै भने जस्तो फिल भइराखेको थियो। निकै मिठो कविता र गजल सुनाइदिनु भयो। यहाँलाई विशेष आभार प्रकट गर्न चाहेँ मैले। युट्युब च्यानलको कुरो आइरहँदाखेरि मैले थोरै सोध्न चाहेँ, तपाईँले केही स्रष्टाहरूको रचनाहरू वाचन गरेर युट्युबमा हालिरहनु भएको छ। यदि कसैले अहिले कार्यक्रम हेरिरहनु मध्ये भएका कोही स्रष्टाहरूले चाहिँ उहाँहरूको कविता वाचन गराउन चाहनुभयो भने यहाँलाई सम्पर्क गर्न सकिने अवस्था के छ? यदि हुन्छ, तपाईँको कुरालाई मैले जोडेँ। यदि तपाईँहरूको रचनालाई मेरो आवाजमा वाचन भएको हेर्न सुन्न चाहनुहुन्छ भने मलाई मेरो फेसबुक अथवा इमेल गरेर पनि आफ्नो रचनाहरू पठाउन सक्नुहुन्छ। मैले हप्तामा 2टा भिडियोहरू राख्दै आइरहेको छु। मङ्गलबार मैले मेरो आफ्ना रचनाहरू राख्छु र शुक्रबार तपाईँहरू अतिथिहरूको रचनाहरूलाई वाचन गर्दै आइरहेको छु। भोलि शुक्रबारको श्रृङ्खलामा मैले भक्तपुरकी हाम्रो
सृष्टि मल्लको कवितालाई वाचन गरेको छु। यदि तपाईहरू पनि आफ्नो रचनाहरू वाचन भएको हेर्न सुन्न चाहनुहुन्छ भने मलाई मेरो इमेल अथवा मलाई चाहिँ मेरो फेसबुकमा सम्पर्क गर्न सक्नुहुन्छ। यो जानकारी सँगसँगै यहाँलाई विशेष धन्यवाद पनि भन्न चाहे मैले। त्यसै गरी अब मैले ढिला नगरिकन आजका सहरका पाहुना अस्मिता पौडेलजीलाई पनि मैले 2वटा सृजनाका लागि अनुरोध गरेँ। कविताको शीर्षक छ आगो। अगाडि त्यो कमेन्ट पनि देखेको थिएँ, कसले भन्नुभएको थियो, म त्यही सुनाउँछु ल। छोटा कविता हो, खासै त्यति उतो छैन, त्यही पनि। मलाई जे खा भन्छन् त्यही मात्रै खान्छु, जहाँ सल्काउँछन् त्यही मात्रै जलाउँछु, जहाँ हिँड भन्छन् त्यही बाटो मात्रै हिँड्छु। म जल्छु उनीहरू ताप्छन् र त आजसम्म बलिरहन पाएकी छु। कुनै दिन मेरो इच्छा अनुसार बल्न खोजे भने, कुनै दिन मेरो इच्छा अनुसार बल्न खोजे भने, घमण्डी स्वार्थी र अहङ्कारलाई जलाए भने, आफैले आफ्नो बाटो बनाए भने, निसङ्कोच निभाइदिनेछन् यी मान्छेहरू। धन्यवाद। पहिलो कविता सके। छोटो कविता 2टा सुनाएर एउटा लामो कविता सुनाउन मिल्न के गर्छ? हुन्छ गर्नुहोस्। अर्को छोटो कविता नै भन्छु। कविताको शीर्षक छ महसुस। प्रेम कविता। एक जमाना थियो म आफ्नो हृदयलाई बगार ठान्थे। एक जमाना थियो म आफ्नो हृदयलाई बगार ठान्थे, जहाँ कुनै फुल फुल्नै सक्दैन। अचानक एक दिन तिमी आयौ र भिर्कायौ एक बुँद प्रेमले, अनि बगरमा पनि गुलाब फुलेको महसुस भयो। धन्यवाद। अर्को कविता अब छुट्ने बेलामा छुटिएकै कविता बिछोड सुनाउँछु ल। बिछोड। उबेला कसैको पैतालामा आफ्नै मनहरू बिछ्याइदिएर भरपुर स्वागत गरेथे कसैलाई, चुपचाप। त्यसपछि न हो हृदयबाट प्रेम चुहिएको, ओठमा सम्बन्धहरूको सम्बोधन भरिएको, विश्वासको धागोमा प्रेमलाई बाँधेर पुर्याएथ्यौं स्वतन्त्रताको अन्तिम उचाइसम्म, जहाँ मौन मनहरू ठोकिएर निस्कन्थ्यो अनौठो झङ्कार, नजरहरू जुधेर आँखामा बन्थ्यो प्रेमको स्केच, औँलाले पटक देखाइरहन्थे चखेवाहरूको जोडी, तर अचेल असिनाले चुटेका फुलको थुङ्गाहरू जस्तो ओहोर दोहोर गरिरहन्छन् मुर्झाएका संवादहरू, ह्यामरले काटी थिचिरहे जस्तो पटक थिचिरहन्छ अतीतले, नदीको किनारा भत्किरहे जस्तो भत्किरहन्छ मुटुको वर्तमान। कुनै बेला प्रेम आवाज गराउने आवाज मौन रहेर हिर्काइरहन्छ प्रेमलाई। किन होला छुट्टिसकेर पनि सम्झिरहेर पनि भुलिरहनु पर्ने। धन्यवाद। यहाँलाई पनि विशेष आभार प्रकट गर्न चाहे। 2वटा छोटा कविता र अर्को एउटा कविताका लागि यहाँलाई विशेष आभार प्रकट गर्न चाहे। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 22औं श्रृङ्खलामा थियौँ, 22औं बसाइमा छौँ। यति बेला हामी कार्यक्रमको 58औं मिनेटमा आइसकेका छौँ। हामीसँग आजको प्रश्न बाँकी नै छ, प्रश्न सोध्नै बाँकी छ। अब भने म ढिला नगरिकन थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ, अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पनि आशा लिएको छु। साथसाथै कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। साथै सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेज लाइक गर्नुभएको छैन भने कृपया त्यसलाई पनि लाइक गरेर थोरै हामीलाई मद्दत गरिदिनु होला। हामी यहाँहरूप्रति आभारी हुने थियौँ। हाम्रो पेजलाई पनि लाइक गरिदिनु होला। अब भने म ढिला नगरिकन आजको प्रश्न राख्न चाहन्छु। हामीसँग केही समयदेखि साहित्यिक सहयात्रा गर्न आइएमई टिम छ, आइएमई परिवार छ। यसका लागि हामी आइएमई परिवारप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। विशेषतः युएमा हुने युए प्रमुख उत्तम बस्नेतजी हुनुहुन्छ, त्यसै गरी अधिकृत हुनुहुन्छ ईश्वर अधिकारीजी, उहाँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। समग्रमा आइएमई टिम परिवारप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र
हामी एउटा प्रश्न सोध्नेछौँ जसले छिटो र सही जवाब दिनुहुनेछ उहाँलाई नै विजेता घोषणा गरिनेछ र विजेताले आइएमई पे वालेटमा 500 रुपियाँ प्राप्त गर्नुहुनेछ। यसका लागि यहाँहरूले आइएमई को डिजिटल वालेट आइएमई पे मोबाइल एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। प्रश्न यतिखेर कमेन्ट भनेको आगो नियतिजीको अन्तिम कमेन्ट छ, त्यसपछि प्रश्नको आएका जवाब सही जवाब छिटो आएकोलाई विजेता घोषणा गरिनेछ र मैले ढिला नगरिकन आजको प्रश्न राख्न चाहे। आजको प्रश्न छ पद्मश्री पुरस्कार पाउने पहिलो व्यक्ति को हुनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। आजको प्रश्न छ पद्मश्री पुरस्कार पाउने पहिलो व्यक्ति को हुनुहुन्छ? अरू केही कमेन्ट आइरहेको छ त्यसलाई मैले अहिले देखाइनँ। यहाँलाई आजको प्रश्नको जवाफ लेख्नु होला। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 22औं बसाइमा छौँ, 22औं श्रृङ्खलामा छौँ। हामी हरेक आइतबार र बिहिबार नेपाली समय साँझ 8 बजे आउने गर्छौँ र आज भने हामी बिहिबारको बसाइमा छौँ। आजको मलाई थाहा छैन भन्दै हुनुहुन्छ हाम्रो राजेश घरतौला दाजु, नेटमा खोजेर पनि यहाँले उत्तर दिन सक्नुहुनेछ। आजको प्रश्न छ पद्मश्री पुरस्कार पाउने पहिलो व्यक्ति को हुनुहुन्छ? यहाँलाई मैले थोरै हिन्ट्स दिन चाहे। यो चाहिँ पद्मश्री पुरस्कारको स्थापना 2063 सालदेखि हुँदै आएको, त्यसदेखि लगातार भइरहेको छ। हरेक वर्ष विभिन्न पुस्तकहरूलाई विभिन्न सर्जकहरूलाई प्रदान गर्दै आएको छ हरेक वर्ष। र पहिलो व्यक्ति को हुनुहुन्छ जो चाहिँ 63 सालमा यसको स्थापना भएको थियो भने सो पुरस्कार पाउने पहिलो व्यक्ति को हुनुहुन्छ? कृपया यहाँले कमेन्ट गर्नु होला। 500 रुपियाँ प्राप्त गर्न सक्नुहुनेछ। अहिलेसम्म कसैको पनि उत्तर आइसकेको छैन। बधाई छ। केआर ढकालजी हुनुहुन्छ, उहाँले गणेश रसिक भनेर लेखिसक्नु भएको छ। उहाँको पहिलो जवाब सही रहेको छ। उहाँलाई हामी आजको विजेता बन्न सफल हुनुभएको उहाँलाई बधाई भन्न चाहन्छौँ। हाम्रो भवानी सर नारायण गोपाल भन्दै हुनुहुन्छ कृपया मजाक नगरिदिनु होलाको लागि भन्न पनि मैले सकिनँ, यो मजाक गर्न पनि पाइन्छ। त्यसै गरी मेरो सामान्य ज्ञान कता हराएछ भन्दै हुनुहुन्छ अर्को सर। त्यसै गरी अनुराधा कोइराला हुनुहुन्छ, अनुराधा साहित्यमा हुनुहुन्न, कृपया यो पनि जानकारी गराउन चाहे मैले। पद्मश्री पुरस्कार भनेको साहित्यिक पुरस्कार व्यक्तित्वहरूलाई दिने गरेको छ र पहिलो पटक 2063 सालमा स्थापना भएको थियो र गणेश रसिकजीलाई चाहिँ प्रदान गरिएको थियो। 10 गजामा उभिएर पुस्तकको लागि दिइएको थियो। हाम्रो केआर ढकाल सरले सही जवाब दिएर आजको विजेता बन्न सक्नु भएको छ। केआर सर, तपाईँको फोटोसहित हामी कार्यक्रम सकिए पछाडि यसै पेजमा राख्नेछौँ विजेता, र हामी यहाँलाई आइएमई टिमसँग सम्पर्क गराउनेछौँ र आइएमई टिमले यहाँलाई सो कसरी नगद पुरस्कार प्राप्त गर्ने भन्ने कुरा यहाँलाई बताउनु हुनेछ। र त्यसका लागि सबैभन्दा पहिले यहाँले आइएमई को डिजिटल वालेट आइएमई पे मोबाइल एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। मैले यो पनि जानकारी गराउन चाहेँ। उहाँले लेख्दै हुनुहुन्छ उनलाई विक्रम सम्वत 2063 सालमा 10 गजामा उभिएर भन्ने कृतिका लागि पक्कै पनि यो सही जवाब रहेको छ। अब भने हामी कार्यक्रमलाई बिट मार्ने छौँ। आजको प्रश्न पनि सकिसकेको छ, हामीले सृजनाहरू पनि सुनिसकेका छौँ। अब भने जानुभन्दा अगाडि आफ्ना केही बनाइ राखिदिनका लागि मैले सुरुमा सङ्कल्प ढकाल भाइलाई अनुरोध गरेँ। धन्यवाद दाजु। सर्वप्रथम त यो अवसरको लागि डिजी दाजु साथै सगरमाथा साहित्य प्रतिष्ठान परिवार सम्पूर्णमा चाहिँ म विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी फेसबुकबाट युट्युबबाट, अहिले त युट्युबमा भर्खर बत्ती गयो क्या मेरो, अनि युट्युबको चाहिँ मैले बन्द गरिदिएँ। फेसबुक युट्युब जताबाट हेरिरहनु भएको थियो, हेरेर माया गर्नुहुने सम्पूर्ण आदरणीय तथा आत्मीय मनहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र केही कतै मेरा रचनाहरूमा केही कुरामा सुधार गर्नुपर्ने कुराहरू छ भने त्यो चाहिँ मलाई मेसेज गरिदिनु होला, अथवा मेरो भिडियोहरू पछि पनि आउँछन्, युट्युबमा पनि पुग्नु होला। त्यहाँ भएका केही कुराहरू सुधार गर्नुपर्ने छ भने अवश्य पनि मलाई जानकारी गराइदिनु होला। र यो अवसरको लागि सगरमाथा साहित्य प्रतिष्ठानलाई फेरि पनि धन्यवाद। यहाँलाई विशेष धन्यवाद छ। अस्मिताजीसँग जानुभन्दा अगाडि मैले कार्यक्रमको बारेमा केही थप जानकारी गराउनै पर्छ। म अस्मिताजीसँग एकछिन आउने नै छु। सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक आइतबार र बिहिबार नेपाली समय साँझ 8 बजे कार्यक्रम स्रष्टा र सिर्जना भनेर हामी आउने गर्छौँ, जसमा हामीले विभिन्न स्रष्टाहरूलाई अतिथि बनाएर आउँदै आएका छौँ। त्यसै गरी आगामी आइतबार पनि हामीले 2 जना स्रष्टाहरूलाई जोड्ने कोसिस गरेका छौँ। यो पटक हामीसँग अग्रज स्रष्टाहरू हुनुहुन्छ। 2 वटा गजल सङ्ग्रह निकालिसक्नुभएका र एउटा कविता सङ्ग्रह निकालिसक्नुभएका
कवि हुनुहुन्छ, रामेछापबाट हुनुहुन्छ जीवन खत्रीजी हुनुहुन्छ, त्यसै गरी सिक्किमबाट हुनुहुन्छ कवि गजलकार जीविका अस्त्रुजी हुनुहुन्छ। उहाँहरूलाई हामीले कार्यक्रममा आगामी आइतबारको बसाइमा जोड्ने कोसिस गरेका छौँ। कार्यक्रम स्रष्टा र सिर्जनाको 23औं श्रृङ्खलामा हामीले जोड्ने कोसिस गरेका छौँ। उहाँहरूलाई पनि हामी नेपाली समय साँझ 8 बजे नै लिएर आउने कोसिस गर्नेछौँ। मैले यो पनि जानकारी गराउन चाहेँ। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाटै हरेक शुक्रबार नेपाली समय साँझ 8 बजे नै हामी फेसबुक लाइभ मार्फत यहाँहरूका सिर्जनाहरू वाचन गर्ने गरी आउने गरेका छौँ र जसलाई लामो समयदेखि सुमित्रा सुमीजीले नुवाकोटबाट सञ्चालन गर्दै आउनु भएको छ। यहाँहरू सो कार्यक्रममा पनि जोडिएर आफ्ना रचनाहरू वाचन गराउन सक्नुहुनेछ। साथसाथै प्रत्यक्ष कलमा जोडिएर यहाँहरूले स्वयं पनि आफ्ना रचनाहरू आफै पनि वाचन गराउन सक्नुहुनेछ। मैले यो पनि जानकारी गराउन चाहेँ। यहाँ थुप्रै प्रिय मनहरूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। यहाँहरूको साथ हौसला सधैँ रहन्छ भन्ने पनि मैले आशा लिएको छु। आगामी दिनमा पनि यहाँहरूको साथ यस्तै रहिरहोस् भन्ने पनि मैले कामना गरेँ। र अब भने म अस्मिताजीलाई अन्त्यमा केही आफ्नो भनाइ राखिदिनको लागि मैले अनुरोध गरेँ। धन्यवाद दाजु। सर्वप्रथम त यो अवसरको लागि सगरमाथा साहित्य प्रतिष्ठान नेपाललाई हार्दिक आभार एवं कार्यक्रम अवधिभर सुनेर हेरेर हाम्रो साथ हौसला प्रदान गर्नुहुने सम्पूर्ण आत्मीय मनहरूमा हार्दिक आभार भन्न चाहन्छु। धन्यवाद। यहाँहरू दुवैजनालाई विशेष आभार प्रकट गर्न चाहे। आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, हाम्रो कार्यक्रमको लागि समय दिनुभयो, समय निकालिदिनुभयो। आफ्नो पढाइ अन्य कुराहरूलाई छोडेर पनि 1 घण्टा हाम्रो कार्यक्रमको लागि दिनुभयो। यहाँ दुवैजनालाई विशेष आभार प्रकट गर्न चाहन्छु म व्यक्तिगत रूपमा। साथसाथै सगरमाथा साहित्य प्रतिष्ठान नेपालको तर्फबाट पनि म धन्यवाद भन्न चाहन्छु। अब भने म ढिला नगरिकन कार्यक्रमलाई बिट मार्न चाहन्छु। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 22औं श्रृङ्खलामा थियौँ, 22औं बसाइमा थियौँ र आजको हाम्रो कार्यक्रम सकिसकेको छ। अहिलेसम्म हामीलाई प्रत्यक्ष रूपमा हेरेर साथ दिनुहुने तपाईँ प्रिय मनहरूमा हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी कार्यक्रम सकिसके पछाडि हेर्नुहुने तपाईँ प्रिय मनहरूमा पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। लाइक कमेन्ट सेयर गर्नुहुने तपाईँ प्रिय मनहरूमा पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीसँग साहित्यिक सहयात्रा गर्न आइएमई टिम परिवारलाई पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। विशेषतः युएमा हुने युए प्रमुख उत्तम बस्नेतजी र अधिकृत ईश्वर अधिकारीजी प्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र साथै आजको विजेता बन्न सफल केहा ढकालजीलाई पनि बधाई शुभकामना भन्न चाहन्छु। म कार्यक्रम सकिसके पछाडि यहाँको फोटो सहित हामी यसै सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजमा राख्ने नै छौँ। आगामी आइतबार पनि हामी दुईजना स्रष्टालाई लिएर आउने नै छौँ। यहाँहरू सो कार्यक्रममा पनि उपस्थित हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। यति भन्दै आजको बसाइबाट पोखराबाट कवि गजलकार सङ्कल्प ढकाल र यहाँ बागलुङबाट कवि गजलकार अस्मिता पौडेलजीलाई धन्यवाद भन्दै, त्यसै गरी आजको हाम्रो लाइभ कार्यक्रम आजका अतिथि सङ्कल्प ढकालजीको फेसबुक युट्युब च्यानलबाट पनि प्रत्यक्ष प्रसारण गर्न सहयोग गर्नुभएकोमा उहाँलाई विशेष धन्यवाद भन्दै युएबाट म कार्यक्रम सञ्चालक डिजी शर्मा पनि बिदा माग्छु। हवस् त, नमस्ते।